भरतपुर महानगर को मतगणना च्यातिएपछि उत्पन्न भएको परिस्थितिलाई मध्यनजर गर्दै चितवन जिल्ला प्रशासनले मतगणना स्थल का आसपास का सड़क में निषेध क्षेत्र घोषणा गरेको थियो। निषेध क्षेत्र घोषणा गरेपछि मतगणना स्थल में रहेका जिल्ला समन्वय समिति, भरतपुर अस्पताल, नेपाल टेलिकम विद्युत कार्यालय, जिल्ला कारागार, घरेलु तथा साना उद्योग, चितवन उद्योग संघ लगायतका आधा दर्जन कार्यालयमा सेवा लिन जाने सेवाग्राहीहरू ठूलो मारमा परेका छन्। मतगणनाको विवाद सर्वोच्च अदालतमा छलफलमा रहेको छ, तर विवाद भएको दिनदेखि सडक आवतजावतमा रोक लगाएको कारण सेवा लिन नसकिएको सर्वसाधारणको भनाइ छ। यो मात्र भरतपुर मतगणना जम्मै बाटोहरू थिएर अफिसको काम सबैलाई एकदम ग्राहक वर्गलाई टेलिकममा हुँदा, विद्युतमा हुँदा, जिल्ला विकासमा जनसाहित्य काम साह्रै नै मार्ग भएर चाहिँ घरलाई मात्र घर कोठालाई स्वेच छेकेर बाटो खुला गर्नुपर्नेमा बाटै रोकेर चेक जाँच गर्दा यात्रुहरूलाई हामी सेवाग्राहीलाई अति नै मात्र मुख्य सरकारी कार्यालयमा रहेको क्षेत्र अति व्यस्त सडकको रूपमा चिनिन्छ। सडक बाहेक दैनिक विभिन्न खेलकुदका कार्यक्रमहरू हुने कवड हल मतगणनाका नाममा महिनौसम्म रोकेर राख्दा खेलाडीहरूको समेत खेल प्रशिक्षण गर्न नपाएको गुनासो रहेको छ।